Welcome to our channel. Indo Nepal couple. Hi. Hello. So we are here. आज हामी मोमोसँग छौँ है. मोमो पकाएको छ उसले हैन. यहाँ चाहिँ भेजिटेरियन मोमो खाने छ हाम्रो घरमा चाहिँ, किनकि ननभेज मोमो यहाँ खाइँदैन हैन. अब काठमाडौँको बग मोमो त सबैले मिस गर्छ नि. So we have here मोमोज हैन. यो मोमोज चाहिँ भित्र स्टफिङ चाहिँ सोया चिङ्सहरुको छ हैन. सोयाबिनहरुको. अनि यहाँ चाहिँ मम्मीले ढोक्ला पनि पकाउनु भएको थियो हिजो. This is a Gujarati dish. Everyone knows about it, right? अनि चटनी चाहिँ हामीले टमाटरको बनाएको हो यो. टमाटर र भटमास राखेर बनाएको. So we should start, हैन? Like we promised last time, we are back with our love story as well. We'll be discussing, we'll be talking हैन. आज हामी कुरा गर्छौँ हाम्रो लभ स्टोरीको बारेमा पनि हैन. कसरी के सुरुवात भयो हैन. ल अहिले पहिला स्टार्टिङ गरौँ है खाना त. हामी स्टार्ट गर्दै छौँ. खान्छौँ है त. कस्तो छ मिठो छ. मिठो. So to start with our love story, it began in school days, हैन. 7th क्लासमा हामी दुईजना एउटै स्कुलबाट पढेको हो काठमाडौँमा हैन. अर्नीको बोर्डिङ स्कुल. माई फर्स्ट एट्र्याक्सन उसको लागि स्टार्ट भएको चाहिँ 7th क्लासतिर हो है. अनि कुरा चाहिँ यस्तो कि अब त्यति बेला हामी बच्चा बच्ची नै हुन्छौँ, त्यति धेरै कुरा यसको बारेमा थाहा हुँदैन कसैलाई पनि हैन. सो देयर वाज समथिङ लाइक वी वर फ्रम सेम हाउस, ग्रिन हाउसबाट हुन्थ्यो हैन दुवैजना. अनि देयर वाज समथिङ कि लाइक आई फिल कनेक्टेड अबाउट हर हैन. त त्यति बेला बच्चा बच्चाकै कुरा हो भनेर लाग्यो कि म चाहिँ एकदमै सोझो केटा, ऊ चाहिँ फेरि बोलिराख्नु पर्ने कि हैन. जे कुरा पनि जिस्किराख्नु पर्ने, बोलिराख्नु पर्ने हैन. एकदम चम्पु टाइप हो उतै. चम्पु भन्दा अलिकति पढाइतिर एजुकेसन स्टडियस भन्नु पर्ला हैन. अब फ्यामिली कल्चर पनि त्यसै नै आएको थियो, त्यसै नै हामीलाई ग्रोन अप त्यसै नै गराएको थियो हैन. यु हेभ टु स्टडी एन्ड एभ्रिथिङ भनेर. अनि त्यही हो, हामी जिस्किन्थ्यौँ, बस्थ्यौँ, कुराहरू चल्दै गयो, एट्र्याक्ट भयो म उसकोबाट हैन. अब एउटा धेरै इन्ट्रेस्टिङ कुरा भन्छु म. लाइक कि त्यति बेला शिवरात्रिको व्रतको दिन थियो है. अनि त्यो दिन चाहिँ हजुरमाले शिवरात्रिको फास्टिङ राखिरहनु भएको थियो. अनि त्यति बेला मैले सोधेँ हजुरमालाई किन राखिन्छ भनेर. अनि उहाँले भन्नुभयो कि यसले आफ्नो त्यो मन चाहिने जीवनसाथीको लागि राखिने व्रत हो यो भनेर कि. अनि मलाई पनि लाग्यो कि म पनि राखौँ भोलिदेखि भनेर, अर्को पालिदेखि म पनि राख्छु भनेर. अनि ट्याक्क दिएको नेक्स्ट इयरदेखि मैले पनि राख्न सुरु गरेँ र कसको लागि भनेपछि अब तपाईँ हेर्नुभएको चाहिँ मसँग बसिरहेको एकजना अरू कुरा हो. तर अब हुन्छ नि अब बच्चा बच्ची बेला यस्तो कुराहरू थाहा भयो भने अब गरिहालौँ भनेर होइन. इन्ट्रेस्टिङ एउटा कुरा. तर मैले त्यही हो, अब त्यति बेला हामीले प्रपोजको कुरा गरेनौँ. मैले पनि अगाडि केही कुरा भनेन मनको आफ्नो, किन रिजन मलाई थाहा थियो ऊ डिफ्रेन्ट कन्ट्रीबाट होइन, त्यो पनि इन्डिया नेपाल डिफ्रेन्ट कल्चरबाट. अनि भन्न चाहिँ गाह्रो हुन्छ भनेर कि. अनि अर्को चाहिँ लाइक मलाई चाहिँ थाहा थिएन कि उसले मलाई माया गर्छ भनेर. मैले चाहिँ 9th थाहा भएको. मेरो साथीहरू चाहिँ मलाई जिस्काउनु थाल्यो 9th स्ट्यान्डर्डमा है. लाइक को थियो, पुनम थियो, पवन थियो, अञ्जली थियो सायद है. उनीहरू चाहिँ जिस्काउँथ्यो. अब मलाई चाहिँ एकदम रिस उठ्ने थियो उसको नाम लिएर जिस्काउँथ्यो 9th क्लासमा. म चाहिँ लाइक बेसरी गाली गर्दै थिएँ एकचोटि. मलाई यस्तो कुराहरू मन पर्दैन है भनेर गाली पनि गरेको थिएँ. अब म पनि पुरा परेको थिएँ किनकि मैले उसलाई केही भनेकै थिएन. द्याट वाज जस्ट अ वन वे लाइफ होइन. थिङ्स वेन्ट बाई. 9th आयो, 10th आयो, अलिकति बुझ्ने भयो. त्यति बेला पनि मलाई थाहा थियो कि वी डोन्ट हेभ अ फ्युचर. सो अगाडि कुरा गरेर होइन के त्यसको फाइदा छैन होइन. म कता जान्छु 10th पछि के हुन्छ के हुँदैन होइन. 10th पछि चाहिँ के भएपछि म इन्डियातिर आएँ होइन. फ्यामिली नै पुरा इन्डिया सिफ्ट भयो. इन्डिया सिफ्ट भएपछि वी वेयर इन आवर ओन लाइफ. उसको आफ्नो लाइफ थियो, मेरो आफ्नो लाइफ थियो. वी डिडन्ट ह्याभ एनी कन्ट्याक्ट होइन. आई थट कि इट मस्ट बी एन इन्फ्याचुएसन अर एट्र्याक्सन होइन त्यति बेलाको. सो थिङ्स विल गो बाई भनेर मैले यहाँ 11th गरेँ, 12th गरेँ. त्यसपछि इन्जिनियरिङको प्रिपरेसन गर्नु थियो, 1 वर्ष त्यसमा लाग्यो होइन. त्यो 2009मा मैले कलेज स्टार्ट गरेँ. कलेजमा पनि कलेज जोइन गर्ने बित्तिकै इट वाज ग्रेट के भन्ने अब चेन्ज इन लाइफ होइन. आई गट टु नो अबाउट सो मेनी थिङ्स. अनि फेरि इन्जिनियरिङको लाइफै रमाइलो हुन्छ कि फर्स्ट इयरदेखि नै.
फर्स्ट इयर हामीले कलेज स्टार्ट गऱ्यौँ, जोइन गऱ्यौँ त्यहाँ। थिङ्स वेयर गोइङ भेरी नर्मल एन्ड इट वाज नट कि आई वाज मिसिङ हर एट द्याट टाइम होइन। उसलाई त्यस्तो केही मलाई याद थिएन कुराहरू। तर एउटा इन्ट्रेस्टिङ कुरा के हुन्थ्यो भनेपछि त्यसमा पनि पुरा इयरको कुनै दिनमा उसको त्यति याद आउँदैन थियो। तर एउटा शिवरात्रि बेला चाहिँ व्रत राख्थेँ, त्यति बेला भगवान्को अगाडि गएर मनमा विस माग्ने बेला चाहिँ उसकै फोटो आउँथ्यो जहिले पनि दिमागमा, कि जहिले उसको इमेजिनेसन आउने। त्यो एउटा युनिक थिङ हुन्थ्यो, जहिले पनि युनिक एक्सपिरियन्स थियो। मैले उसलाई पनि भने, उस पनि हाँस्यो पछि होइन त्यो कुरा सुनेर होइन। अनि त्यही हो, कन्टिन्यू भयो। कन्टिन्यू भएपछि त्यसपछि अनि हामीहरू चाहिँ फेरि उता इन्डिया आइसकेको थियो। मलाई थाहा पनि थिएन कता छ के छ, के हामीसँग त कनेक्सन पनि केही थिएन, कन्ट्याक्टको पनि केही थिएन। पछि चाहिँ यसलाई म चाहिँ फेरि आफ्नो 12 सकिसकेपछि चाहिँ फिजियोथेरापी पढ्नको लागि भनेर चाहिँ म म्याङ्गलोर गएको थिएँ। अनि मेरो सेकेन्ड इयरको टाइममा चाहिँ त्यतिखेर त फेसबुकको त्यो चलेको थियो। सेकेन्ड इयर भन्दा पनि कस्तो भनेपछि 2011 को अलिभन्दा पहिला, 2011 भन्दा अलिक पहिला 2010 एन्ड हुन लागेको बेला होइन। हाम्रो एकजना कमन फ्रेन्ड थियो फेसबुकमा, पवन भन्ने, पवन बजाचारी। ही मस्ट बी देयर, आई एम भेरी थ्याङ्कफुल टु हिम होइन। त्यति बेला नर्मल कन्भर्सेसन भइरहेको थियो पवनसँग। पवनले भन्यो कि अहिले पनि तिमी कृतिकालाई मन पराउँछौ भनेर। मैले भने उसलाई बिर्सिन चाहिँ सकेको छैन मैले भने। त्यस्तै त्यसलाई त्यस्तो फिलिङ चाहिँ थिएन, तर उसलाई बिर्सिन चाहिँ सकेको छैन मैले भने। त्यसपछि पवनले मलाई भन्यो कि कृतिका पनि अहिले त म्याङ्गलोरै छ, पढाइ गरिरहेको छ होइन, एकचोटि कुरा गर नि त फेसबुकमा उसँग भनेर। अब मैले ऊ फेसबुकमा छ भने उसलाई होइन, मैले उसलाई एक्चुली सर्च गरेको थिएँ फेसबुकमा, तर त्यति बेला भेटेको थिएन। उसले त्यति बेला आफ्नो प्रोफाइल पिक्चर राख्दैन थियो होइन। मैले स्टार्ट गरेको भएको फेसबुक हुन्छ लाइक 2010 को लास्टतिर होला, सेप्टेम्बर नोभेम्बरतिर मात्र होला। नोभेम्बरतिर मात्र मैले स्टार्ट गरेको थिएँ, आफ्नो अकाउन्ट ओपन गरेको थिएँ। अनि उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। सुरुमा त उसले कति दिनसम्म एक्सेप्ट गरेको होइन। त्यसपछि एक दिन चाहिँ एक्सेप्ट गरेर कुराकानी पनि अलिअलि स्टार्ट भयो एज अ फ्रेन्ड्स। त्यसपछि आई फेल्ट फर द फर्स्ट टाइम कि लाइक मेरो मनको कुरा मैले अहिले भनेन भने चाहिँ कहिल्यै भन्न सक्दिनँ होला भनेर कि उसलाई। अनि मैले भने कि म तिमीलाई मन पराउँछु यो त्यो होइन। इट वाज नट एन अफिसियल प्रपोजल स्टिल होइन, बट स्टिल इट वाज लाइक कि येस आई लाइक यु स्टिल भनेर। यो हो, मैले बिर्सिन सकेको छैन भने। ऊ पनि हाँस्यो त्यति बेला, हाँसी मजाक चल्यो अलिकति, बिकज द्याट वाज ए लिटल चेन्ज विकास एट द्याट टाइम। एक वर्ष पछि होइन, आई युज टु स्पिक अ लट। इट वाज नट द सेम पर्सन हु युज टु बी लिटल साइलेन्ट होइन, पढाइमा लागिराख्ने। मिन्स यु हेभ टु बी होइन, एजुकेसन गर्न लाग्छ भने यु हेभ टु बी लिटल सिरियस अबाउट स्टडिज, बट देयर आर फ्यु अदर थिङ्स अल्सो द्याट यु निड टु लर्न फर यर पर्सनालिटी राइट। सो त्यो कुरामा पनि म डेभलप अलिकति भइसकेको थिएँ त्यति बेला, धेरै त भन्दिनँ। अनि त्यही हो, त्यसपछि कुरामा भयो। अगेन 2011 स्टार्ट हुन लाग्थ्यो न्यु इयरमा होइन। 2000 म भन्छु है, अब म भन्छु त्यो किनकि तिमीले चाहिँ भनेको थियौ नि त, तिमीले कसरी त्यो इन्ट्रेस्टिङ भएको थियो भनेपछि मैले उसलाई 2011 को स्टार्ट हुनेको स्टार्टिङमै उसलाई राति 12 बजे प्रपोज गर्छु भनेर कल गरेको थिएँ। अब सिभरिङ के एट द्याट टाइम, कसरी के भनौँ उसलाई भनेर। तर म साइलेन्ट थिएँ। मैले उसलाई कल लगाएँ र उसले कल लगाउने बित्तिकै उसले हेलो भन्यो। त्यसपछि उताबाट मैले के सुने भनेपछि आई एम अन माई निज एन्ड आई वान्ट टु प्रपोज यु फर होल माई लाइफ टाइम भनेर उसले नै भन्यो मलाई कृतिकाले। त्यसपछि लाइक आई फिल लाइक वाउ, मलाई त लाइक स्टार्स मेरो टाउकोमा भइरहेको जस्तो लाग्यो कि त्यति बेला। एउटा कनेक्सन जस्तो भयो होइन। म इन्डियामा हुँदाखेरि लाइक कहिलेकाहीँ आई जस्ट फिल कि लाइक आई निड सम वान इन माई लाइफ जस्तो फिल भयो। लाइक वेन एभर आई निड हिम, लाइक जब पनि मलाई केही प्रब्लम परेको हुन्छ, लाइक हि वाज अलवेज देयर टु लिसन मी वेन एभर आई एम इन प्रब्लम अल्सो। हि ट्राई टु एडभाइज मी अनि गिभ मी गुड सजेसन्स। अनि सो द्याट आई फेल द्याट लाइक हि इज द वान विथ हुम आई क्यान स्पेन्ड माई होल लाइफ, त्यस्तो लाग्यो मलाई। त्यसपछि आई थट कि लाइक टु गिभ अ सरप्राइज होइन। उसको कल आएको थियो त्यही मिडनाइटमा 2011 को। अनि त्यसपछि म चाहिँ त्यतिखेर के गरिरहेको थिएँ भने चाहिँ म चाहिँ हस्टेलमा बस्थेँ होइन। अनि हस्टेल लाइफमा कस्तो हुन्छ चाहिँ जतिखेर मलाई त्यतिखेर कपडा धुने हुन्थ्यो होइन। अनि म चाहिँ राति 12 बज्नुभन्दा अगाडि कपडा धुँदै थिएँ कि, किनभने हल्का त्यो कपडा अलिकति 2-3 कपडाहरू थियो, कपडा धुँदै थिएँ। अनि त्यो धुँदा उसको कल आयो कि। अनि त्यसपछि चाहिँ
मेरो साथीहरू चाहिँ अब त्यो न्यु इयर इभ भनेर चाहिँ तल मेसतिर गएर नाचिरहेको थिएँ, डान्स गरिरहेको थिएँ, मस्ती गरिरहेको थिएँ। म चाहिँ आफ्नो रुममै थिएँ। यसरी कल लगाएँ उसलाई, उसले कल गरेको थियो मलाई। त्यसपछि उसलाई अब सरप्राइज दिउँ भनेर मैले चाहिँ प्रपोज गरेँ। So it was when we started the actual relationship, होइन? त्यसपछि things went by. We shared so many things about our families, होइन? हाम्रो लाइफको कुराहरू। एउटा अझै कुरा सबैलाई भन्छु कि रिलेसनसिप स्टार्ट हुने बित्तिकै र अगाडि बढ्दाखेरि पनि आई बिलिभ द्याट यु हेभ टु बी ट्रुथ फर्स्ट, होइन? सबैलाई पनि अलिकति साँचो चाहिँ हुनुपर्छ कि इफ यु आर नट ट्रु, होइन? अब स्टार्टिङमा झुटो झुटो भन्यो, अब उसलाई पटाउनु मलाई यस्तो गर्न भन्यो भने पछि गएर प्रब्लम हुन्छ कि सबैलाई। किनकि स्टार्टिङमै सबै कुरा क्लियर गरेर बस्नु, आफ्नो बारेमा आफ्नो लाइफ जस्तो छ, म जस्तो छु त्यो एक्सप्रेस गर्नु, द्याट इज मोर इम्पोर्टेन्ट देन एनिथिङ एल्स। किनकि यु नो कि पछि थाहा पाउँछ नि उसले, होइन? इफ यु स्टे टुगेदर फर अ लङ टाइम दे विल नो द्याट। सो इफ यु आर प्लानिङ टु स्पेन्ड होल लाइफ, सो आई बिलिभ यु सुड बी भेरी क्लियर एन्ड ट्रुथफुल, होइन? त्यति बेला। सो यस थिङ्स वेन्ट बाई। उसको नेपाल जाने टाइम आउँथ्यो, होइन? फर्स्ट टाइम हामी त्यति बेला भेटेको भनेपछि चाहिँ झाँसीमा, होइन? त्यसको लागि चाहिँ म मेरो साथीलाई चाहिँ एकदमै थ्याङ्क्स भन्छु। निरु लामा उसको नाम। अहिले चाहिँ ऊ नर्वेमा छ, होइन? सी इज अल्सो म्यारिड, होइन? ऊ पनि अहिले नर्वेमा बसिरहेको छ। अनि उसले चाहिँ के गर्थ्यो भने चाहिँ खै कसै प्लान मिलाउँथ्यो कि उसले चाहिँ जस्ट लाइक ऊ चाहिँ ग्वालियरमा पढ्दै थियो, हामी चाहिँ म्याङ्गलोरबाट जानुपर्ने। त्यतिखेर चाहिँ हामी बाई ट्रेन हामी ट्राभल गर्थ्यौँ। अनि हाम्रो चाहिँ 2टा ट्रेन चेन्ज गर्नुपर्ने हुन्थ्यो, लाइक गोरखपुर भएर जान्थ्यौँ। अनि त्यतिखेर चाहिँ लाइक झाँसीमा सरी अलि मलाई खोकी लाग्छ है। त्यतिखेर चाहिँ झाँसीको लागि चाहिँ उसले प्लान बनायो कि त्यहाँबाट उसलाई इजी हुन्थ्यो कि ग्वालियरबाट आउनलाई चाहिँ। झाँसी नजिक पनि छ, धेरै लाग्दैन है टाइम, जस्तै 1 आवर पनि लाग्दैन, 30 मिनट्स जस्तो हो ट्रेनबाट, होइन? अनि त्यो लाइक सी जस्ट प्लान कि लाइक ठिक छ विकासलाई पनि बोलाउन त भेट्ने हो भनेर भनेर त्यसपछि हामी फर्स्ट टाइम भेटेको भनेको झाँसीमा भेटेको। हामीले चाहिँ फर्स्ट टाइम जस्ट आफ्टर दिस अल दिस रिलेसनसिप स्टार्टेड। झाँसीमा भेटेपछि अब उसको साथीहरू थियो, होइन? अब ट्रेन आयो, म ट्रेन कुरिरहेको थिएँ कि बिहानतिर, अलि अँध्यारो थियो बिहानतिर। ट्रेन आएपछि अब त्यो ठाउँबाट उसको साथीहरू ओर्लिन थाल्यो। ओर्लिन लगाएको बेला अब मैले हेरेँ कि अब सबैजना ओर्लिरहेको छ, कृतिका चाहिँ खै भनेर लाग्यो। मलाई चाहिँ प्रमी लाग्यो कसले हो यिनीहरूले प्लान गरेर रहेछ कि मलाई जानै दिइरहेको म त ट्वा परेर म भित्र कसैलाई वेट नगरिकन भित्र पसिहालेँ, उसलाई भित्र गएर भेटेँ, होइन? आई वाज लाइक सरप्राइज, थ्याङ्क गड भनेर, होइन? फर्स्ट टाइम भेट्न गएको थियौँ त्यति बेला। त्यसपछि झाँसीको किल्लामा गयौँ, अलिकति कुराकानी गऱ्यौँ, होइन? वी गेट टु नो मोर अबाउट इच अदर। त्यति बेला धेरै टाइमपछि भेट पनि भएको थियो, होइन? त्यतिखेर मेरो 3rd इयरको एक्जाम सकेको थियो, होइन? हामी चाहिँ त्यही दसैँ तिहारको लागि नेपाल फर्किँदै थियो, किन हाम्रो जहिले पनि एक्जाम सेप्टेम्बरतिर हुन्थ्यो सायद। अनि त्यही दसैँ र तिहार हामी जहिले पनि नेपालमै मनाउने हिसाबले नै हुन्थ्यो, इजी हुन्थ्यो। त्यो दिन चाहिँ कस्तो थियो भने चाहिँ जुन दिन हाम्रो ट्रेन थियो त्यो दिन हाम्रो लास्ट भाइभा पनि थियो, कार्डियो भनेर हाम्रो म चाहिँ फिजियोथेरापिस्ट हो नि त। अनि त्यो भाइभा थियो, भाइभा त्यो सकाएर हामी यति फास्ट प्याकिङहरू गरेर हाम्रो फेरि इभिनिङको ट्रेन थियो, यस्तो फास्ट गरेर हामीले त अनि जस्ट भेट्यो, होइन? झाँसीमा भेट्यो, रमाइलो भएको थियो त्यति बेला। इट वाज लाइक कि आई कुड नट बिलिभ, होइन? हामी भेटिरहेको छौँ भनेर त्यति बेला पनि। सो थिङ्स वेन्ट बाई। त्यसपछि अब ऊ रिटर्न पनि भएको थियो आफ्टर सम टाइम, होइन? त्यहाँबाट स्पेन्ड गरेर ऊ म्याङ्गलोर रिटर्न भएको थियो। म्याङ्गलोर रिटर्न भएपछि उसले मलाई भन्यो कि अब नाउ आई हेभ कम टु मिट यु, नाउ इट इज योर टाइम भनेर, योर टर्न भने कि म त अब म्याङ्गलोर गऱ्यो त्यति बेला, होइन? कसरी जाने के जाने भनेर। अब म साउथ कहिले पनि गएको थिएन त्योभन्दा पहिला, है? अब साउथ नजाने मान्छेले, अब मैले एउटा मेरो माइन्डसेट के थियो भनेपछि कि त्यहाँ कि त इङ्ग्लिस बोल्छ भन्नाले कि त उनीहरूको लोकल ल्याङ्ग्वेज बोल्छ होला भनेर। सो आई एम ओके इफ दे स्पिक इङ्ग्लिस, होइन? एउटा चाहिँ कुरा हिन्दी त बोल्दैन, त्यो त थाहा थियो मलाई। मैले जसरी टिकट गरेर अब त्यति बेला कलेज लाइफमा कति नै तिमीहरू त्यो पकेट मनी पनि त्यति धेरै हुँदैन, होइन? जसरी म्यानेज गरेर फ्रेन्डहरूलाई बोलाएर, होइन? त्यहाँ चाहिँ म गएँ। त्यहाँबाट साउथ पनि पुगेँ। रेलवे स्टेसनमा ओर्लेपछि त्यहाँ एकजना रिक्सावाला थियो, अटोवाला थियो। अटोवालालाई भन्छु म कि मलाई यहाँ स्टेट ब्याङ्कले मलाई ठाउँ भनेको थियो, यो ठाउँमा आउनु भनेर भेट्नु भनेर। त्यो ठाउँ जानु छ भने त्यसलाई भन्छु है, इङ्ग्लिसमा भन्छु कि आई वान्ट टु गो स्टेट ब्याङ्क प्लेस, होइन? हाउ क्यान इट रिच देयर भन्यो भने त्यसपछि त्यसले त्यो पनि रिप्लाई गर्दैन, आफ्नै भाषामा बोलाइ गर्छ, होइन?
त्यसपछि मैले एकछिन सोचेँ कि अब यसलाई कसरी बुझाउने भनेर, अनि उसलाई नै कल गरेँ कि एकचोटि कुरा गर भनेर, अनि उसलाई कुरा गऱ्यो राम्रै होइन उसको ल्याङ्ग्वेजमै। त्यसपछि अलिकति हिन्ट मैले के थाहा पाएँ भनेपछि त्यहाँ चाहिँ नर्थ इन्डियाको मान्छेहरूलाई अलिकति त्यो गर्ने रहेछ कि, हेप्ने रहेछ कि, लाइक त्यो इङ्ग्लिस आए पनि इङ्ग्लिस नआएको जस्तो गर्ने कि, लाइक पैसा बढी चार्ज गर्नलाई के गर्नलाई होइन। त्यो बुझेन मैले त्यति बेला। उसले कुरा गर्यो, त्यसपछि स्टेट ब्याङ्क भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ होटलहरू मैले एकछिन बसेँ होइन, आफ्नो होटल गरेर बसेँ। उसलाई भेट्नु थियो भने बाहिर गएर भेट्थेँ कतै होइन। सो इट वाज फन। त्यति बेला म्याङ्गलोरमा पनि वी वेन्ट टु बिचेस। म्याङ्गलोर इज अ ब्युटिफुल सिटी। मन्दिर पनि गएको थियौँ कुद्रोली भन्ने होइन। अनि इट वाज लाइक कि 2000 कतिसम्म पढेको रे तिमी त्यो म्याङ्गलोरमा? 2012 मा चाहिँ मेरो ग्रेजुएसन सकेको। 2012 उसको ग्रेजुएसन सक्यो अनि उसको जाने टाइम पनि भएको थियो अब होइन। 2013 मा चाहिँ मैले आफ्नो इन्टर्नसिप कम्प्लिट गरेँ। अब रिलेसनसिप हाम्रो अगाडि बढी नै रहेको थियो। फार डिस्टेन्स रिलेसनसिप जहिले पनि अलिकति गाह्रो चाहिँ हुन्छ, तर के भन्यो भनेपछि इट्स नट अबाउट युर फिलिङ्स होइन। तिम्रो फिलिङ्स कस्तो छ, फिलिङ्स इफ युर फिलिङ्स आर ट्रु देन इट रिमेन्स ट्रु होइन। जहाँ भए पनि जहिले पनि हाम्रो कुरा चाहिँ जहिले पनि हुन्थ्यो। म्याङ्गलोर हुँदाखेरि काठमाडौँ जाने बेला पनि होइन। इट वाज नट अ सिङ्गल डे कि हाम्रो कुरा नहोस् क्या त्यति बेला। सो दिस थिङ्स वेन्ट बाई। इभन आई वेन्ट काठमाडौँ फ्यु अफ टाइम्स एन्ड मैले घुमेँ। साथीहरूसँग पनि गएको थिएँ काठमाडौँ होइन। साथीसँग काठमाडौँ जाने बेला उसलाई पनि भेटेँ मैले होइन। सो इट वाज फन। अब नाउ इट कम्स वी न्यू द मोस्ट डिफिकल्ट पार्ट अफ आवर रिलेसनसिप कि हामीलाई कन्भिन्स गर्न घरको मान्छेलाई गाह्रो हुन्छ भनेर। मेरो घरको मान्छेहरू त मानिसक्नु भएको थियो। अब मेरो घरको मान्छेहरू पनि स्टार्टिङमा अलिकति गाह्रो भएको थियो होइन, थाहा पाएको बेला। अब उनीहरूले चाहिँ वेट गर्न भन्नुभयो कि लाइक अब सिस्टरको एकचोटि बिहा होस् तिम्रो होइन, त्यसपछि तिमीलाई गर्नु छ त्यो आफ्नो हिसाबले त्यति बेला गर भनेर। अनि म चाहिँ वेट गरेँ। सिस्टरको बिहा पनि भयो यहाँ, किनकि 50 कुरा सोध्छन् यो गर्छन् भनेर होइन। त्यो थिङ्स वेन्ट बाई। अब त्यसपछि कुरा आयो कि अब उसको फ्यामिलीलाई मनाउनु भनेर होइन। इट वाज फन होइन। दाइलाई मैले पहिला भेटिसकेको थिएँ होइन। उसको ड्याडी चाहिँ अहिले हुनुहुन्न होइन। दाइ इज एभ्रिथिङ होइन, हेड अफ द फ्यामिली हो। दाइलाई मैले पहिला भेटेको थिएँ इन्डियामा। हि इज अ भेरी गुड पर्सन भने कि कस्तो भनेपछि एकदम क्लियर हार्ट पर्सन कि, किनकि म एक दुईचोटि टाइम स्पेन्ड गरेँ उहाँसँग। एन्ड आई वाज लाइक कि आफ्नै दाइ जस्तो लाग्यो कि मलाई। फिलिङ एउटा रिलेसनसिप जस्तो स्टार्टिङमै लागेको थियो मलाई। त्यो पनि थाहा पाउनु भयो होइन। अलिकति दिनसम्म रिसाउनु भएको थियो दाइ पनि होइन। नर्मल कुरा हो, किनकि कसैको पनि बहिनी रिलेसनसिपमै छ भने अब म एज अ ब्रदर मैले पनि सोध्थेँ कि, सोचेर हेर्थेँ कि मैले कस्तो फिल गर्थेँ होला भनेर होइन। त्यस्तो यस्तो गरेको भए। सो इट वाज अ डिफिकल्ट टाइम फर बोथ अफ अस होइन। कसरी मिलाउने, कसरी कुरा गर्ने, कसरी कन्भिन्स गर्ने। सो आई थट कि अब यसरी बसेर चाहिँ भएन, जे कुरा गर्नु चाहिँ एकचोटि क्लियर कुरा गर्नु पर्यो भनेर म चाहिँ काठमाडौँ नै जाने विचार गरेँ। काठमाडौँ गएँ 2018 तिर काठमाडौँ गएँ। काठमाडौँ गएर आई थट टु मिट दाइ होइन, तर अलिकति गाह्रो भएको थियो। डर लागिरहेको थियो के भन्नुहुन्छ के भन्नुहुन्न, गाली गर्नुहुन्छ कि भनेर। बट आई वाज मेन्टली प्रिपेयर्ड होइन। बट आई वाज अल्सो थिङ्किङ कि अब उहाँले पनि भेट्न अलिकति कन्भिन्स हुनु पऱ्यो भनेर। जहिले पनि म्यारेज हुन्छ दुईजना मान्छेहरू भन्दा पनि दुईजना फ्यामिलीजहरू पनि जोडिन्छ कि, दुईजना कल्चरहरू पनि जोडिन्छ होइन, दुईवटा ठाउँको मान्छेहरू। त्यो फ्यामिलीज भएन भने यु क्यानट ह्याभ दिस। आजकलको यङ्गर जेनेरेसनलाई पनि म त्यही सजेस्ट गर्छु कि इफ यु आर इन अ रिलेसनसिप एन्ड देन डोन्ट गो अवे फ्रम यर फ्यामिली कि यु हेभ टु टेक यर फ्यामिली, यु हेभ टु टेक बोथ यर फ्यामिलीज टुगेदर होइन। किनकि फ्यामिलीको डिसिजनको अगेन्स्टमा गएर गऱ्यो भने चाहिँ फ्युचरमा यु माइट हेभ प्रब्लम्स। यु हेभ सिन सो मेनी अनसक्सेसफुल रिलेसनसिप्स होइन। गाह्रो हुन्छ एउटा टाइम आएपछि। सो यु निड बोथ दि फ्यामिलीज। सो वी वेयर फोकसिङ अन द्याट होइन। सो लकली एक दिन पहिला उसको दाइलाई भेट्नु जानुभन्दा एक दिन पहिला हामी दुईजना पशुपतिनाथको मन्दिर पनि गएको थियौँ एक्चुली। सो आई सेड यु कि वी वेयर लिटल माइथोलोजिकल एज वेल, टिपिकली टकिङ अबाउट माइसेल्फ होइन। बिकज आई हेभ बिन हियरिङ गडको स्टोरिजहरू होइन, पुरानो किताबहरू, गीताहरू हजुरबाहरूले पनि सुनाउनुहुन्थ्यो, पढेको मिन्स यस्तो थाहा हुन्थ्यो, स्टोरीहरू सुनेको थियो। सो आई युज टु बिलिभ होइन गड एन्ड एभ्रिथिङ। सो हामी पशुपतिनाथ गएको थियौँ। वी वर सो इमोसनल एट द्याट टाइम कि जसरी पनि मानोस् भनेर फ्यामिलीजले। जसरी उसले कुरा गर्यो दाइलाई एकदमै चित्त बुझ्यो। ऊ पनि स्टार्टिङमा त नाइ भन्दै हुन्थ्यो दाइले पनि, तर पनि लाइक त्यति गाह्रो भएन मनाउन। जब ऊ आएर नेपालमा आएर कुरा गर्यो, यस
इभन एक्चुली मेरो दाइले पनि उसलाई मन पराउँथ्यो लाइक द वे हि इज होइन. आई वाज भेरी स्योर कि मलाई एउटा ब्रदर र एउटा फ्रेन्ड पनि लस गर्नु थिएन होइन, रिलेसनसिप कन्टिन्यू गर्नु थियो. बट इट इज ओन्ली आफ्टर डिसिजन अफ हिम के उसले मानेपछि मात्र नै मैले सोचेको थिएँ कि विल म्यारी. दाइले सिधा भनेको थिएँ कि तपाईँको जे डिसिजन हुन्छ त्यही हामी मान्छौँ, तपाईँको डिसिजन भएन भने विल नट कन्टिन्यू कि विल थिङ्क विल त्यसै बस्छौँ होला लाइक त्यसै बित्थ्यो होला हाम्रो. तर yes, he was a little convinced and I believe that was a blessing of God and everything. By God grace, like हाम्रो रिलेसनसिप सबैले मान्नु भयो. So त्यसपछि अब कुरा आयो कि कसरी हामी बिहा गर्ने के गर्ने. We thought to do from one way only होइन. उसको पनि विशेष थियो, उसको पनि ड्रिम्स थियो होइन कि म हाम्रो स्टाइलले नै गर्ने भनेर. अनि उसले मैले पनि भने ठिक छ भनेर हामी काठमाडौँ गयौँ. त्यो सबै कुराले सबैको आशीर्वाद पायौँ होइन, बिहा भयो. So it is how our love story came to a destiny and to a marriage, and we are still continuing that. Like the day came like 9th Feb 2019 मा हाम्रो डे पनि भयो होइन. लाइक राम्ररी नेपाली कल्चरमा सबै राम्ररी भयो. अनि सबै उताको फ्यामिलीहरू पनि आउनुभएको थियो. एकदमै जस्ट इट वाज लाइक अ ड्रिम कम ट्रु भनौँ. It was a magic नै भन्नु न. It was like true country place होइन, true country. Like I think it's written भनिन्छ नि होइन, like destiny it's written भने जस्तो भयो कि होइन. जुन कुरा हुनु छ त्यो भएर नै छोड्छ भनौँ न. जुन अब पहिला बच्चा बेलामा लाइक जुन कुरालाई अभोइड गर्थेँ म, जुन कुरा हुनै सक्दैन भन्थेँ, तर खै कताबाट कसरी मिल्यो त्यो कुराहरू थाहा होइन. लाइक आई थिङ्क इट इज डेस्टिनी होइन, डेस्टिनीमा थियो होला. लाइक हामी दुईजना मिल्नु थियो. लास्टमा अब हाम्रो लाइक बिहे पनि भयो. लाइक वी आर कन्टिन्यू. अब हाम्रो अहिले चाहिँ हाम्रो 1.5 years चाहिँ भइसक्यो बिहेको. लाइक वी आर स्टिल गोइङ अन. हजुरलाई कस्तो लाग्यो हाम्रो स्टोरी कमेन्टमा लेख्नु होला. हुनसक्छ अब कसरी भन्यो के भन्यो, देयर वाज मोर टु इट. बट हामीले जुन एक्सप्लेन गरेको थियो चाहिँ अब सर्टमा होइन, धेरै कुराहरू बिचमा काटेर वी हेभ टु एक्सप्लेन. बट मेजरली वी ट्राई टु ब्रिङ अल दि मेजर इभेन्ट्स जुन भयो रिलेसनसिपमा होइन. सो दिस वाज इट. तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो लभ स्टोरी, के लाग्यो तपाईँ भन्नु होला कमेन्टमा होइन. लाइक सब्सक्राइब गर्नु होला होइन. थ्याङ्क यू सो मच फर वाचिङ अस. लेट अस नो अबाउट योर लभ स्टोरी इन कमेन्ट्स एज वेल इफ यु नो होइन. तपाईँहरूको भिडियो छ भने मलाई पनि सेयर गर्नु, विल डेफिनेटली डु इट. So thank you for now, and thank you so much for watching us. Okay. Bye bye. Bye.